उहाँको भ्रष्टाचारको कुरामा भनौँ है त, स्वास्थ्यको उपकरण खरिदमा अनियमितता छ भन्ने कुरा त्यो जगजाहेरै कुरा हो। तर सबै सचिव भ्रष्टाचार हुन्छन् भन्ने पनि त्यो गलत भाष्य हो, त्यो नगर्नु होला। किनभने हामी कहाँ दुईवटा सचिवज्यूहरू यहीँ अगाडि हुनुहुन्छ, उहाँहरूकै अगाडि तपाईँहरूले ब्ल्याङ्केट रूपमा त्यस्तो भनिदिँदाखेरि त अनेस्टली काम गर्नेलाई मर्का पर्छ नि है। र म 3 वर्ष सचिव भएँ, सौभाग्यवश मेरो नाम त एक दिन पनि भ्रष्टाचारमा आएन। बरु कस्तै छुच्ची रहेछ भनेर के अरू कुरामा आयो होला, मिडियाबाजी गरे होला नि। त्यहाँ हाम्रो दुईजना सचिवको बिचमा रिफ्ट भएर पनि थुप्रै मिडियाबाजी गरे, तर भ्रष्ट त कसैले पनि भनेन। त्यो नभने भएर सायद राज्यमा मन्त्री पनि हुन पाएँ होला। त्यसकारण हामी जेनरलाइज चाहिँ नगरौँ। त्यसमा अप्ठ्यारो चाहिँ कहाँनिर छ भनेदेखि म तपाईँलाई एउटा किस्सा नै भनौँ, यसलाई कथा जस्तो नभन्ठान्नु होला, यो सही कुरा हो। म प्रसुति गृहको निर्देशक हुँदाखेरि सचिव हुनुभन्दा अगाडि एउटा इक्विपमेन्ट किन्नु पर्यो होइन। अनि यहाँको उसले बिडर्सहरू हुन्छन् नि, उनीहरूले बिडर्सहरूले रेट्सहरू हाले। अब मलाई थाहा छैन के पर्छ जे हाले त्यसलाई नै हामीले ट्रु भन्ने न हो। अनि मैले तै पनि अलिकति चनाखो भएर मैले भने यस्तो उपकरण यो हो, टिचिङ हस्पिटलले खरिद गरेको थियो, वीर अस्पतालले खरिद गरेको थियो भनेर टिचिङमा वीरमा सोधी पठाइए। तपाईँहरूले के मूल्यमा खरिद गर्नुभएको थियो मलाई जानकारी दिनुहोस् न। जानकारी नै आएन है, कसैले जानकारी दिएन। त्यसपछि मैले त्यसको कम्पनीलाई नै डाइरेक्ट इमेल गर्न लगाएँ है, तपाईँको यसको मूल्य कति हो त्यहाँ मलाई दिनुहोस् न भनेर। कम्पनीले भन्छ, मेरो एजेन्टले भन्छ भनेन। अब त्यो कुर्सीमा बस्ने मैले अब कसको कुरा मान्ने त, मलाई त रेफरेन्सै भएन नि त। भनेपछि अब त्यो बोलकबोल गरेमा जसको कम छ त्यही गर्नु पर्यो। अब त्यही नै पनि त्यो कम्पनी अब बढाएर राखेको रहेछ भने त म त भगवान् होइन, कसै थाहा पाउनु होइन। त्यसरी पनि अनि मिडियाले हेर्दाखेरि त उहाँहरूको सोर्सले त्यो जस्तो अरू अस्पतालले किनेको अमाउन्ट अथवा बाहिर भनौँ न एक्चुअली कम्पनीले भनेको अमाउन्ट तपाईँहरूको एक्सेसमा होला, मलाई त त्यो सूचना एक्सेस भएन भने भोलि आएर तपाईँहरूले त्यहाँ ला मिडियाले त यस्तो भ्रष्टाचार गरेछ भनेर भन्न सक्नुहुन्छ नि। त्यो गलत पनि होइन तपाईँहरूले हेर्दाखेरि, तर मैले हेर्दाखेरि त आई डिड माई बेस्ट, वाट एल्स कुड आई डु होइन। भनेपछि म जस्तो त्यो सिचुएसनमा हाम्रो धेरै कर्मचारीहरू पनि पर्न सक्छन्। त्यसकारण हामीले चाहिँ सबैको कति एफर्ट लगाएछ त्यो भ्रष्टाचार नहोस् भनेर त्यो एफर्ट्सको हामीले मूल्याङ्कन गर्ने हो। र त्यसपछि रिजल्ट चाहिँ त कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, हाम्रो कर्मको फल हामी भोग्छौँ। यदि हामीले त्यसमा ठग्या रहेछौँ भने त्यो ठगीको फल हामी भोग्छौँ, राम्रो गरेर रहेछौँ भने त्यसको रिवार्ड पनि हामी पाउँछौँ। त्यसकारण सबैलाई चाहिँ एउटै डालोमा चाहिँ नहाल्नु, त्यो मेरो अनुरोध छ। नर्सिङको बारेमा तपाईँले सोध्नुभयो, त्यो मैले अघि नै पनि मेरै सम्बोधनमा पनि भने त्यसलाई चाहिँ एड्रेस गर्नैपर्छ। तर के गर्ने कसो गर्ने अहिलेको के स्थिति छ भन्ने कुरा चाहिँ म सचिवज्यूहरूसँग बुझेर अनि उहाँहरूसँगै नर्सिङ एसोसिएसन, नर्सिङ काउन्सिल अनि प्राइभेट सेक्टर हस्पिटल्सहरू, यो एफएनहरू यिनीहरूसँग एकचोटि संवाद गरेर कहाँ के कसरी अल्झेको छ, किन यो इस्यु आइरहेको छ, धेरै दिन भयो उहाँहरू हडतालमा बस्नुभएको, त्यो मैले देखिरहेको छु। त्यो चाहिँ म बुझ्छु, बुझेपछि अनि म तपाईँहरूलाई भन्न सक्छु। अहिले यसै गर्छु भन्न चाहिँ मैले सकिनँ, तर मैले अघि नै सुरुमै यसलाई प्रायोरिटीमै राखेर मैले भनि नै हालेँ, त्यो नर्सिङको आन्दोलनलाई चाहिँ हामीले सम्बोधन गर्नैपर्छ।